दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। आफू शक्ति सत्ता र पैसामा पुग्न सर्वसाधारणलाई पटक पटक दुःख दिएर नेपाल बन्द गरेर यी आजका नेताहरू मात्रै होइन, विगतका देखि आजका दिनसम्म सबैले सधैँ आफ्ना आवश्यकताहरू पूरा गर्न, आफ्नो कुर्सी प्राप्त गर्नको लागि किन यी सर्वसाधारणलाई मात्र दुःख दिइन्छ? गरिब दीनदुखी जनताहरूको मनोबल उच्च बनाउने किसिमले काम गर्नको सट्टा नेपाल बन्द भन्दै उनीहरूले गर्दै आएको चिया पसलमा समेत किन तोडफोड हुन्छ यी कार्यकर्ताहरूबाट? यति मात्रै होइन, काठमाडौँका विभिन्न ठाउँमा टायर बालिन्छ, ट्याक्सी जलाइन्छ, मोटरसाइकलमा तोडफोड गरिन्छ। के यसरी बन्ला नेपाल? रत्न पार्कमा आएर मिठा मिठा भाषण गर्ने यो देशका नेतृत्वहरू किन त्यही रत्न पार्कमा हातमा नाम्लो लिएर बसिरहेका, कसैले काम दिन्छ कि भनेर ठुलु ठुलु हेरिरहेका त्यो अनुहारमा किन पुग्दैन? किन यो देशका दुखी पीडित जनताहरूको आवाजहरू यो देशको नेतृत्वहरूले लिन चाहँदैनन्? किन आफ्नो मात्रै कुरा गर्छन्? कार्यकर्ताको पेट मात्र डुम्म मोटाएर के गर्नु? कसैले सोध्यो पार्टीमा लागेर मोटाउनु भएछ नि भन्दा कार्यकर्ताले भन्छ ग्यास्ट्रिक भएर बढेको पेट हो। हातमा नाम्लो लिएर बसेको भरियालाई मोटाउन सक्ने बाटो यदि यो देशको नेतृत्वहरूले खोज्ने हो भने यो भरियाले गुणगान गाउने थियो, फलानु व्यक्ति त आहा कति राम्रो भन्दै हिँड्ने थियो। अनि के गाह्रो छ नेतृत्व सधैँ आफ्नो हातमा लिनको लागि? नेतृत्व सधैँ आफ्नो हातमा लिनको लागि टायर बाल्नु पर्दैन, आन्दोलन गर्नु पर्दैन, कार्यकर्ता पाल्नु पर्दैन, सडक सडकमा ठाउँ ठाउँमा आफै निस्केर हिँड्नु पनि पर्दैन। यदि सही काम गर्ने हो भने दिन दुखीको प्यारो हुन सक्यो भने देशको पनि प्यारो भयो, यो देशको माटोको पनि प्यारो भयो र सबैको प्यारो हुँदा नेतृत्व पनि तपाईँको अत्यन्तै राम्रो हुने भयो। किन आउँदैन यो देशको नेतृत्वहरूलाई यी विषयवस्तुहरू? यिनीहरूको दिमागमा किन पर्दैन? दिन दुखी व्यक्तिहरू कहिले हिँड्ने यो देशका नेताहरू सुल्टो बाटो, सधैँको उल्टो बाटो जस्तो मात्र देखिन्छ। सुल्टो बाटो हिँडौँ, यो देशका मजदुरहरूको आवाज, यो देशलाई एउटा विकासतिर डोर्याउन सक्ने आवाज मात्र हेरौँ, आफ्नो स्वार्थको लागि मात्रै नहेरौँ। नेपाल बन्द गरेर देश बन्दैन, नेपाल बन्द गरेर देश बन्ने हो भने पानीलाई मदानी हालेर मजाले जति घुमाउनुहोस् त्यसमा घिउ कहिल्यै निक्लिँदैन। हो यही हो बन्द तपाईँहरूले गरेर नेपाल बन्छ भन्न खोजेको। साँच्चीकै घिउ निकाल्नको लागि दुध नै ठेकीमा हालेर मजाले पार्नुपर्ने हुन्छ। यस्ता विषयवस्तुहरूलाई मनन गर्नुहोस्, सोच्नुहोस् बेलैमा, नत्र भने तपाईँलाई नेपाली जनताले कसैलाई साथ दिने छैनन्। खोजी यो देशको राष्ट्र सेवकको अब बोल्छ माटो। आफ्नो शक्ति प्रदर्शन गर्न बन्द र आन्दोलन गरेर बन्दले नेपाल कसरी बन्छ? यी उमेर ढल्किन लागिसकेका नेताहरूले भनेको मात्रै मान्ने कि अब युवाले केही सोच्ने कि नसोच्ने? नेपाली काङ्ग्रेसका युवा नेता गोविन्द भट्टराई हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ यहाँलाई। तपाईँ राजनीतिकमा किन लाग्नै पर्ने देख्नुभयो? बाटो त अरू धेरै क्षेत्रमा अरू पनि छन्, अरू बाटाहरू पनि थिए होइन? हजुर। र चाहिँ अब घर परिवारको चाहना पनि थियो वास्तवमा चाहिँ डाक्टर इन्जिनियर बनाउने, खास गरी डाक्टर नै बनाउने योजना थियो। तर अब देशको परिस्थिति खास गरिकन पञ्चायत कालमा त्यहाँ स्वतन्त्रता थिएन, दलहरू प्रतिबन्धित थिए, मानिसहरूले बोल्न लेख्न पाउँथेनन्, सभा सम्मेलनहरू गर्न पाउँथेनन् र अनि देशमा त्यति धेरै चाहिँ पारदर्शिता पनि थिएन तत्कालीन सत्ताहरूको। र चाहिँ मान्छे आखिरी चाहिँ एउटा स्वतन्त्र प्राणी हो र उसले स्वतन्त्रताको चाहिँ खोजी गर्नुपर्छ र स्वतन्त्रताले, लोकतन्त्रले मात्रै देश चाहिँ एउटा विकास हुन्छ र देशको गरिबी हट्छ, देशलाई स्थायित्व प्रदान गर्छ। ल ठिक छ, तपाईँ सम्पन्न हुन्छ भन्ने मान्यता राखेर वास्तवमा चाहिँ म चाहिँ विद्यार्थी कालदेखि नै चाहिँ यो राजनीतिमा हुमिनु भयो। ठिक छ, तपाईँ राजनीतिकमा स्वतन्त्रता होइन प्रजातन्त्रको लागि तपाईँ हुमिनुभयो।
अहिलेको अवस्थामा तपाईँलाई यो देशको जनताले मात्र होइन यो ठाउँको माटोले चिन्दा तपाईँलाई कसरी चिन्ने? अब के छ भने हेर्नुहोस्, अब राजनीतिमा नेपालले लामो चाहिँ यात्रा यसले चाहिँ उतार चढावहरू भोग्यो वास्तवमा चाहिँ कालदेखि अहिलेसम्म। अब यसमा अब कसरी चिन्ने भन्दा चाहिँ म एउटा वास्तवमा चाहिँ लोकतन्त्रको एउटा सिपाही हो र म स्वतन्त्रताको पक्षमा, मानवाधिकारको पक्षमा, अब नेपाली जनताको पक्षमा, विकासको पक्षमा चाहिँ आफूलाई उभ्याउन चाहने मान्छे हो र मैले अहिलेसम्म जति गरेँ, खास गरी भ्रष्टाचारको विरुद्धमा पनि मैले आफूलाई उभ्याएको छु र म नेवी सङ्घको केन्द्रीय सभापति हुँदा हाम्रै पार्टीका धेरै मान्छेहरू मन्त्री थिए र मैले भ्रष्टाचार विरोधी अभियानको पनि सञ्चालन गरेको थिएँ। तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदा नेपाली काङ्ग्रेसकै पालामा अत्याधिक भ्रष्टाचार भएको देखिन्छ है युपिसीलाई, र अहिले अत्यन्तै राम्रा विद्यार्थीहरू, पढाइमा अत्यन्तै राम्रा भएका विद्यार्थीहरू यी भ्रष्टाचार देखेर, राजनीतिको एउटा यो व्यवस्था देखेर राजनीतिकमा जाउँ भनेर उनीहरू सोध्दैनन्। अब हेर्नु, भ्रष्टाचारको चाहिँ अमाउन्टको हिसाबले हामीले विश्लेषण गऱ्यो भने अहिले चाहिँ धेरै ठुलो एमाउन्टमा देशमा भ्रष्टाचार छ। पहिला मान्छेहरूले लाखको कुरा सुन्नुहुन्थ्यो भने अहिले अरबको भ्रष्टाचारहरू यसमा छ। र अर्को कुरा के छ भने राजनीति वास्तवमा चाहिँ देशको चाहिँ सबै नीतिहरूको चाहिँ मियो हो र यो मूल नीति हो र मान्छेहरू चाहिँ राजनीतिमा आकर्षण नहुनु, राम्रा मान्छेहरू नआउनु चाहिँ वास्तवमा चाहिँ त्यसले चाहिँ देशलाई अगाडि चाहिँ लाँदैन र चाहिँ राजनीतिको विकृति देखेर चाहिँ तपाईँ भाग्ने कि त्यसलाई सुधारेर चाहिँ मूल त्यसलाई स्वच्छताको बाटोमा चाहिँ ल्याउने भन्ने। जस्तो डक्टर इन्जिनियर हुँदा चाहिँ तपाईँको बाटो स्टेट हुने भयो, भ्रष्टाचार हुने भएन, एउटा एक किसिमको सेवा नै हुने भयो होइन। तपाईँको राजनीतिक भनेर लाग्ने बित्तिकै अलिक घुमाउरो हुने भयो क्या बाटो, ती भ्रष्टाचार धेरै घुमाउरो। डाक्टर हेर्दा स्टेटै भयो भने कति डाक्टरहरू त बदमास पनि त हामीले हेरेको छौँ नि त स्टेटमा होइन, तर राजनीतिकमा जस्तै त देखिँदैन यो होइन। तपाईँको त्यो मात्राको हिसाबले अब धेरथोर होला, फेरि राजनीतिसँग मान्छेले धेरै आश पनि गरे हुन्छ, अपेक्षा पनि रहन्छ तपाईँको होइन, जनताको अब मुलुकको छिमेकीहरूको। काङ्ग्रेसमा के देखिन्छ भने तपाईँले भन्नुभयो राजनीतिकमा राम्रा मान्छेलाई ठाउँ हुन्छ भन्नुभयो होइन। राम्रोलाई भन्दा पनि तपाईँको हाम्रोलाई ठाउँ दिएर ती व्यक्तिहरूले टिकट दिएर होइन एउटा त्यो किसिमले काङ्ग्रेस अगाडि बढिरहेको देखिन्छ विगत वर्षदेखि। तपाईँ एउटा युवाको हिसाबले हेर्दा के लाग्छ तपाईँ? अब त्यो त कुरा सत्य कुरा हो। हेर्नुहोस्, पोलिटिकल साइन्समा एउटा भनाइ छ, डेमोक्रेसी ओन्ली क्यान सर्भाइभ बाई क्लिन ह्यान्ड्स एन्ड प्योर हार्ट भने कुरा बुझ्नु भएन। अब त्यो भएको हुनाले चाहिँ त्यही कारणले त विकृति आयो। तपाईँले असल मान्छेलाई दिनु भएन, त्यो विकृति तपाईँले किन हटाउनु भएन? तपाईँ त भित्रै हुनुहुन्छ, काङ्ग्रेस भित्रै हुनुहुन्छ होइन। अहिले पनि त्यो प्रयत्न भइरहेछ तपाईँको, नभएको अहिले पनि भइरहेछ। तपाईँले विधान सम्मत हिसाबले टिकट बाँड्नुभयो भने पनि त्यो विकृति नरहन सक्छ। तपाईँको पार्टीलाई संस्थागत हिसाबले चलाउने, निष्ठावान मान्छेहरूलाई चाहिँ अगाडि ल्याउने, अलि चाहिँ एकदमै चाहिँ देशको लागि चिन्तनशील मान्छेहरूलाई चाहिँ राजनीतिमा चाहिँ स्थान दिने, त्यो त जरुरी। किन चिनेन क्या काङ्ग्रेसले? जस्तो तपाईँको हिसाबमा कुरा गर्दा नि तपाईँभन्दा पछाडिका अगाडि पुगिसके, तपाईँ पुग्न सक्नु भएको छैन होइन। कस्तो छ किन हुन्छ यो चाहिँ? अब यसमा के छ भने हेर्नु, मैले चाहिँ विद्यार्थीहरूको बिचमा, लाखौँ विद्यार्थीहरूको बिचमा केही मान्छेहरूलाई सिलेक्सन गर्नुपर्ने थियो। मलाई लाग्छ मैले त्यो सिलेक्सन चाहिँ बेस्ट गरेँ। मैले चाहिँ करिब 4 वर्षमा 2 चोटि नेवी सङ्घको सभापति भएँ, एकचोटि सर्वसम्मत भएँ, एकचोटि चाहिँ म चाहिँ फेरि चाहिँ तदर्थ समितिको पनि भएँ। र अब के छ भने मैले लाखौँ विद्यार्थीहरूबाट चाहिँ मान्छेहरूलाई चाहिँ रिक्रुटिङ गराएँ। उनीहरू धेरै मान्छेहरू आज राजनीतिमा छन्, उनीहरूको चाहिँ मेरोभन्दा पनि ठुलो हैसियत भएको छ। त्यसमा म खुसी नै छु। मैले छान्दाखेरि चाहिँ मैले छान्ने ठाउँमा मैले राम्रो मान्छेहरू छाने, त मलाई छान्ने ठाउँमा नछान्ने त मेरो दोष भएन, त्यो नछान्नेहरूको दोष भन्छ भन्दा यसरी बुझ्दा भयो। आफू भोलि प्रधानमन्त्री हुँदाखेरि मैले भनेका को मान्छन् भनेर पहिल्यै त्यो देखेकै सेटिङ हो होइन। यस्तो हुन्छ तपाईँको प्रधानमन्त्री पद्धतिमा, अब यो राष्ट्रपतीय पद्धतिमा कतिपय कुराहरू चाहिँ स्किलफुल मान्छेहरू चाहिँ प्रधानमन्त्रीले छान्ने, राष्ट्रपतिले छान्ने पनि हुन्छ। जस्तो अमेरिका बेलायतमा तपाईँको नयाँ सरकार आउँदाखेरि उसले आफ्नो त्यसरी टिम बनाएर चाहिँ देशलाई डेलिभरी दिने पनि होइन। तलबाटै हाम्रो जस्तो केन्द्रीय सदस्य बनाउँदा सामान्य हाम्रो ग्राउन्ड लेभलबाटै के कसलाई टिकट दिने नदिने, टिकटै दिए पनि त आखिरी त राम्रोमा त्यो सबै मान्छेहरू त्यो देखिन्छ, पार्टीभित्र पनि जित्दैनन्। तपाईँको आफ्नो भनेर दिए पनि जित्दैनन्। त्यसको लागि त धेरथोर चाहिँ तपाईँले जनताको मन, कार्यकर्ताको मन जित्नै पर्ने हुन्छ। तर त्यो चाहिँ छ अहिले विकृति वास्तवमा। अहिलेको यो बन्द, हडताल
आन्दोलन केका लागि किन आवश्यक छ यो? अब हेर्नु, अब कुनै जमाना थियो होइन, देशमा लोकतन्त्र थिएन, बोल्न पाइन्थेन, अरू चाहिँ माध्यमहरू पनि थिएनन् वास्तवमा। आज जस्तो चाहिँ मिडिया पनि स्ट्रङ थिएन, आफ्नो विचार लैदिने भने पत्रिकाहरू त्यो पनि प्रतिबन्धित सेन्सरसिप लगाएर राखेको चाहिँ थोरै पत्रिकाहरू थिए। अब चाहिँ त्यो बेलामा चाहिँ यस्तो आन्दोलनहरू जरुरी थियो। अब त अहिले त त्यस्तो आन्दोलन तोडफोड बन्द हडतालको त आवश्यकतै छैन। जो मानिसहरू कसम खानु भएको छ, कुनै मान्छेहरू ट्याक्सी तोड्ने, आगजनी गर्ने, त्यो बिचरा चाहिँ तरकारी पसलेहरूको तरकारी सडकमा फालिदिने, ठेला तपाईँको ढलाइदिने, अब तपाईँको एम्बुलेन्स तोडफोड गरिदिने, दुधको गाडीहरू तोडफोड गरिदिने, अब यो त तपाईँको चाहिँ एउटा विकृति हो भन्छु म यसलाई चाहिँ। वास्तवमा चाहिँ यस्तो कामले चाहिँ न समाजलाई राम्रो गर्छ न देशलाई राम्रो गर्छ। जस्तो काङ्ग्रेसको पालामा पनि तपाईँको यस्ता आन्दोलनहरू भइरहेका थिए र काङ्ग्रेसले नि गर्यो हामी पनि गरौँ भनेर उहाँहरूले गर्नुभएको त होइन? के लाग्छ त? उहाँहरू त अब काङ्ग्रेस त त्यो हिसाबले अलि शालिनै पार्टी हो, अलि भद्रै पार्टी हो। काङ्ग्रेसले कसैको तपाईँको चाहिँ के अरे पसलको सामानहरू बाहिर फ्याँक्ने, तोडफोड गर्ने गरेका छैन। Connect with us, join us, and grow with us. CBM College of Business Management, transforming education. Reach your dream for language and abroad study. अहिलेको युवाहरूलाई हेर्दा के देखिन्छ भने पहिलाका मन्त्रीहरू पनि सडकमा ढुङ्गा हानेरै मन्त्री भएको थिए। अब अहिले पनि हामी त्यो ढुङ्गै हान्दाखेरि मन्त्री हुन्छौँ भन्ने त्यो किसिमको एउटा सोच छ। अब त्यो सोचलाई तपाईँ युवै भएको नाताले कसरी हटाउने? किनभने त्यो हटाइयो भने नै एउटा जनताले दुःख पाएनन् भने नै देश एउटा विकासतिर अगाडि जाने हो। त्यो अहिलेको मानिसहरूमा चाहिँ त्यस्तो कुरा देखियो। त्यो कसरी हटाउने, कसरी हटाउन सकिन्छ? अहिलेको मानिसहरूमा त्यस्तो देखियो होइन। तर जुन बेला हामी चाहिँ राजनीतिमा लाग्यौँ पञ्चायत कालमा, हजुर तपाईँले त मन्त्रीको त कल्पनै थिएन। तपाईँको डेमोक्रेसी कहिले आउने हो भन्ने पनि त टुङ्गो थिएन नि त्यो बेला। पहिला त हाम्रो चोइस प्रजातन्त्रको लागि भयो। अब प्रजातन्त्र आइसकेपछि अनि मान्छेहरूले चाहिँ मन्त्री हुने कुरा आयो, सरकार चलाउने कुरा आयो। सुरुमा त कति मान्छेहरूले ल म हुन्न, उहाँलाई बनाउनुहोस्, मलाई टिकट नदिनुहोस्, उहाँलाई दिनुहोस्, मलाई मन्त्री नबनाउनुहोस्, म भन्दा अर्को साथी हुनुहुन्छ भन्दा त्यसरी पनि मान्छेहरूले चाहिँ एउटा त्यागको भावना पनि देखाएको अवस्था थियो। र अहिले के छ भनेदेखि त्यो भावना चाहिँ बिस्तारै बिस्तारै मर्दै गएको अवस्था छ। हैन, आन्दोलनको प्रकृतिलाई कसरी परिवर्तन गर्ने? ठ्याक्क भन्नु कसरी चेन्ज गर्न सकिन्छ? यसलाई गर्न सकिन्छ तपाईँको। त्यो त अब आन्दोलन गर्नेहरूले नै महसुस गर्नु पर्यो। जस्तो काङ्ग्रेसको नि तपाईँहरूले अब आन्दोलन गर्ने भनेर एउटा डेट तोक्नु भएको छ। हाम्रो त शालीन विरोधको कार्यक्रमहरू मात्रै छन्। हजुर, त्यही पनि त तपाईँको सडकमा आयोजनै गरेका छैन वास्तवमा चाहिँ। हाम्रो त शालीन टाइपको विरोध हो। अब प्रतिपक्षमा रहँदा पनि शालीन विरोध गर्यो काङ्ग्रेसले भनेर अब नेपाली काङ्ग्रेसको धेरै विरोध पनि भयो वास्तवमा चाहिँ। तर हामीले तोडफोड बन्द हडताललाई चाहिँ प्राथमिकता दिएको अवस्था छैन वास्तवमा। त्यो बाटोमा जानुहुन्न भन्ने नै हो। के लाग्छ अब काङ्ग्रेसले चुनाव जितेर आउन सक्ला? होइन, कस्तो छ भने हेर्नु, काङ्ग्रेस देशको एउटा लोकतान्त्रिक पार्टी हो र आज देश चाहिँ जति चाहिँ एजेन्डाहरू चाहिँ पाएको छ, चाहे अर्थनीतिमा, चाहे परराष्ट्र नीतिमा, चाहे विकास नीतिमा, अब चाहे सञ्चारदेखि अन्य नीतिहरूमा जति चाहिँ आज पनि जति चाहिँ पोलिसीहरू चाहिँ नेपालमा बने वास्तवमा चाहिँ 46 पछाडि त्यो काङ्ग्रेसकै देन छ। र त्यो भएको हुनाले चाहिँ हेर्नु, पोलिसीगत हिसाबले, लोकतन्त्रको हिसाबले अब चाहिँ एउटा सन्तुलित चाहिँ एउटा चाहिँ पोलिटिक्स गर्ने हिसाबले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ फेरि पनि चाहिँ सत्तामा आउँछ। अब तपाईँहरूले गर्नु होला भनेर जनताले पत्याउनको लागि तपाईँहरूको रुख अलि बुढो भए जस्तो, कता कता हाँगाहरू अलिकति झपक्क नभए जस्तो देखिन्छ। अब नयाँ रुख कहिले उम्रिएर त्यो रुखलाई जनताले विश्वास गरेर कसरी अगाडि बढ्ने?
होइन यो एउटा निर्वाचनमा अब एक दुईवटा निर्वाचनमा पराजित हुँदैमा वास्तवमा चाहिँ जो रुख चाहिँ ओइलिएको हुँदैन वास्तवमा डेमोक्रेसीमा चोइसहरू समयअनुसार ठ्याक्क परिवर्तन हुन सक्नु भएन के समयअनुसार त पार्टीहरू सधैँ परिवर्तन हुँदैनन् तिनको आफ्नो विचार हुन्छ आफ्नो आइडियोलोजी छ आफ्नो सिद्धान्त छ आफ्नो प्र्याक्टिस छ खालि कार्यक्रममा हामीले चाहिँ समयअनुसार चाहिँ त्यसलाई परिवर्तन गर्ने हो र आज पनि विचारको हिसाबले भन्ने हो भने नेपाली काङ्ग्रेसको विचार चाहिँ तुलनात्मक रूपमा सबभन्दा राम्रो विचार हो र अरू विचारका मान्छेहरू परिवर्तन भइरहेछन् जस्तो कम्युनिस्टहरू पञ्चहरू परिवर्तन भए होइन उनीहरू एकदलीय शासन व्यवस्थामा थिए बहुदलीयमा आए कम्युनिस्टहरू चाहिँ अब आफ्नै चाहिँ तपाईँको कम्युनिस्ट शासन व्यवस्थाको स्थापना गर्न चाहन्थे बन्दुकैबाट उनीहरू पनि परिवर्तन भएर लोकतन्त्रमा आए भने मतलब चाहिँ उनी जो चाहिँ सिद्धान्त चाहिँ तपाईँको डेमोक्रेसीभन्दा बाहिरको थियो उनीहरूलाई चाहिँ समयअनुसार चाहिँ विचार परिवर्तन गरिराख्नु पर्ने हुन्छ काङ्ग्रेस पार्टीको चाहिँ त्यस्तो आवश्यकता छैन काङ्ग्रेसको नेतृत्व नयाँ नेतृत्व कसले लिने होइन नयाँ नेतृत्व भएन भन्ने धेरै मलाई क्वेसन आयो भएर चाहिँ मैले हजुरलाई राखेँ नयाँ नेतृत्व परिवर्तन कहिले नयाँ नेतृत्व लिने सबैलाई काङ्ग्रेस पार्टीभित्र अवसर छ को आउनुहुन्छ ल भन्दैन होइन को आउनुहुन्छ भन्ने कुरा पनि किन अरू देशको जस्तो हाम्रो विधान छैन जस्तो तपाईँले इन्डियामा हेर्नुभयो नि त होइन पहिला चाहिँ भाजपाको सभापति राजनाथजी हुनुहुन्थ्यो होइन उहाँ मिनिस्टर हुनुभयो अनि अर्को चाहिँ तपाईँको अर्को के को आयो गडकरी को आयो उनी सभापति भए उनले छोडे अर्को सभापति भयो जस्तो आई काङ्ग्रेसमा चाहिँ के अरे सोनियाले छोडेपछि अर्कालाई लेखेर दिनुभयो त्यसरी दिने व्यवस्था हाम्रो पार्टीमा छैन तपाईँ जोसुकै युवा हुन् कि वृद्ध हुन् कि लिडरसिपमा आउने मान्छेले निर्वाचन जितेरै आउनुपर्छ होइन एक पटक प्रधानमन्त्री भइसके पछाडि अर्को पटक हुन नपाइने उहाँ विशिष्ट एउटा सम्मानीय व्यक्तिको रूपमा बस्ने नयाँ नेतृत्वहरू आउने यति एजदेखि यतिसम्म भनेर त्यसरी तोक्न सकिँदैन त तपाईँले वैधानिक व्यवस्था गर्नु पर्यो पार्टीमा पनि संविधानमा पनि व्यवस्था गर्नु पर्यो त्यो परिवर्तन गर्न मिल्दैन त्यसको लागि त तपाईँले संविधान संशोधन गर्नु पर्यो जस्तो अमेरिकामा 2 टेनर भन्दा चुनावै लड्न पाइँदैन होइन काङ्ग्रेसको छुट्टै विधान बनाउनु मिल्दैन काङ्ग्रेस पार्टीको त बनाउनु मिल्छ काङ्ग्रेस पार्टीको तर तपाईँले चाहिँ प्रधानमन्त्रीको हिसाबले त संविधानमै परिवर्तन गर्नु पर्यो नि तपाईँ हाम्रो देशमा कति पटक प्रधानमन्त्री हुन पाइन्छ भन्दिनुहोस् होइन हाम्रो देशमा त अब त्यति पटक भन्ने नै छैन जति पटक नि हुनु पाइन्छ 5 पटक 10 पटक पाइन्छ तर फेरि हाम्रो अर्को प्रब्लम छ भने पटक मात्रै हो फेरि उसले 5 वर्ष चलाउनै पाउँदैन कि त पार्टी भित्रकै किचलोले उसलाई लखाटिहाल्छ अहिले ओलीजीको भएको पनि त्यही त हो नि 2/3 सरकार त व्यक्ति विशेषलाई मात्र भएन र भने त्यसलाई ठ्याक्कै विकास गर्नको लागि त तपाईँको त्यही जोस चाहियो जाँगर चाहियो बल चाहियो अब दुईजनाले दुईपट्टि समाएर तपाईँको चाहिँ हिँड्नुपर्ने अवस्थाले कसरी देशको नेतृत्व गर्न सक्छ वास्तवमा हेर्नु है अब यो चाहिँ के अरे चाहिँ छोड्दा पनि त केही व्यक्तिलाई हुन्छ नि प्रधानमन्त्रीको पद त थोरै नै छ एउटा पद होइन बोल्नको लागि पनि त त्यही स्मरण शक्ति केही न केही त चाहियो नि त होइन लिडरसिप गर्नको लागि त चाहियो वास्तवमा अहिले चाहिँ लिडरसिपमा आएको मान्छेहरू त कामै गरेर आएका मान्छे छन् नि त चुनावै जितेर कामै गरेर आएका मान्छेहरू छन् र अरू आउनेहरूले पनि त्यही बाटोबाट आउने हो तपाईँको आउने त्यही बाटो हो कि जस्तो तपाईँले ल युवालाई दिने भने कुन युवालाई दिने एकछिन कल्पना गरौँ त गर्न सक्ने युवा गर्न सक्ने युवा जनताले अब गर्न सक्नेको मापदण्ड के हो नि तपाईँ चुनाव चर्को भाषण गरेको कारणले हुने कि अब एकदमै उसको चाहिँ देशका प्रति प्रतिबद्धता भएको कारणले हुने कि लोकतन्त्रका प्रति उसको कमिटमेन्ट भएको कारणले हुने कि डेभलपमेन्टका बारेमा उसलाई व्यापक नलेज त्यस्तो राम्रो योजना बनायो भन्ने कारणले हुने कि के कारणले हुने भन्ने कुरा त पहिला तय भएपछि मात्रै अनि ठ्याक्क भन्न सकिने भयो र त्यस पछाडि ती मान्छेको खोजी गर्नु पर्यो र अहिले हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा एभरेज मान्छेहरू मात्रै छ भन्दा तपाईँहरूको ठ्याक्कै हिसाबमा हेर्दाखेरि एज 60 कटेकै हुनु पर्यो होइन कटेको हुनु परेन जो पनि अहिले तपाईँको 32-33 कै मान्छे सभापति पनि हुनसक्छ हाम्रो पार्टीमा त्यसलाई रोकेको छैन तपाईँको महासमितिको सदस्य भएर आइसके पछाडि उसको चाहिँ खालि 10 वर्ष चाहिँ क्रियाशील लिएको हुनु पर्यो उसले पार्टी सभापति लड्न सक्छ उसले जित्न सक्छ भन्दा त्यो क्युमा बस्दा त तपाईँको बुढै भएपछि त त्यहाँ पुगिने भयो नि क्युमा बस्नु परेन तपाईँको तपाईँ आफ्नै इच्छाले क्युमा बस्नुभयो भने म आफ्नै इच्छाले क्युमा बस्यो भने अर्को कुरा हो तर हाम्रो विधानले चाहिँ कसैलाई पनि क्युमा बस्छ भन्दैन त्यसको खालि क्राइटेरिया छन् अब जनताले काङ्ग्रेसलाई विश्वासै गरेनन् होइन किनभने जनतालाई विश्वास दिलाएर अगाडि बढ्नुपर्ने हुन्छ होइन त विश्वासै गरेनन् भने अब काङ्ग्रेस के गर्छ होइन विश्वास नगर्ने कुरै छैन काङ्ग्रेसले अहिले विकल्प कुन आधारले गर्छ होइन विकल्प के हो त तपाईँको देशको विकल्प के अहिले तपाईँ
एकछिन कुरा गरौँ ल, कम्युनिस्टहरूको पछाडि देशको विकल्प के? हिजो काङ्ग्रेसको विकल्पको रूपमा कम्युनिस्टहरू आए भन्दा अहिले तपाईँको विचारमा तपाईँले हेर्दा अहिलेको सरकार सफल कि असफल? अहिलेको सरकार त अब त्यसको बारेमा त मैले के भन्नु, आफै चाहिँ त्यही पार्टीका मान्छेहरूले चरम असफल, चरम भ्रष्टाचार, चरम चाहिँ जनताका प्रति उत्तरदायित्व नभएको, देशलाई चाहिँ लिड गरेर लान नसकेको, जनआकाङ्क्षा पुरा गर्न नसकेको, अब चाहिँ तपाईँको के अरे सन्तुलित परराष्ट्र नीतिलाई चाहिँ अवलम्बन गर्न नसकेको यावत विषयहरू त अहिले त उजागरै भएर आएको अवस्था छ नि त। अहिले त्यो सरकारको मात्रै कुरा छैन, नेकपा पार्टी नै पूर्ण रूपले असफल भएको अवस्था देखिन्छ। जस्तो नेपाली काङ्ग्रेसको आफ्नै सरकार हुँदा, सरकार गलत वेमा जाँदा आफ्नै कार्यकर्ताले सडकमा आएर यो भएन सरकार भनेर आन्दोलन गर्ने, जनताको लागि आन्दोलन गर्ने दिन कहिले आउँछ? अघि नै मैले भने त, मैले चाहिँ नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि 1 हप्ते भ्रष्टाचार विरोधी अभियान चलाएँ। तपाईँले भनेको कुरा सरकारले त सुनेन होइन त? यदि सुनेको भए त भ्रष्टाचार त्यति बेला ठ्याक्कै रोकिन्थ्यो। काङ्ग्रेसकै पालामा धेरै भ्रष्टाचार छ भने तपाईँ अब छ, धेरै छ सर, धेरै छ है। तपाईँ एकान्तमा बसेर कहिले सुन्नुहुन्थ्यो भने अहिले अरब सुन्नु। तपाईँ कुनै पनि ठाउँमा एकान्तमा बसिरहँदा वाक्क लाएर अब त काङ्ग्रेस छोडिदिउँ क्या भन्ने हजुरलाई लाग्छ यस्तो भन्नु? म छैन, अहिले पनि काङ्ग्रेसभित्रका विकृति, देशभित्रका विकृतिसँग चाहिँ लडेर त्यसलाई चाहिँ निस्तेज पारेर डेमोक्रेसीलाई चाहिँ एकदमै चाहिँ यसलाई चाहिँ स्थायित्व दिएर यसलाई चाहिँ अझै विकसित गरेर चाहिँ लान सकिन्छ भन्ने मान्यता राख्छु म अहिले। तपाईँको विचारमा नेपालमै रोजगारी सिर्जना गर्न के गर्नु पर्ला? त्यसको लागि एकदमै मेसिभ, हाम्रो जस्तो गरिब मुलुकको विकासलाई अगाडि लान, रोजगारी सिर्जना गर्न एकदमै मेसिभ इन्भेस्टमेन्ट, केलाई ठ्याक्कै फोकस गर्नु, अरबौँको इन्भेस्टमेन्ट चाहिन्छ। तपाईँ उद्योग धन्दा, कल कारखाना, सडक, कृषिलाई मेन हामीले मेरुदण्ड बनाउन त सकिन्छ नि। कृषि पनि सकिन्छ सबै। कृषिलाई तपाईँले फार्मको कन्सेप्टमा लान सक्नुहुन्छ। अब तपाईँले जडीबुटीलाई गर्न सक्नुहुन्छ। हाइड्रो पावरमा व्यापक इन्भेस्टमेन्ट तपाईँले ल्याउन सक्नुहुन्छ। अबको काङ्ग्रेसले त्यो दुःखलाई कसरी मलमपट्टि गरेर अगाडि बढ्न सक्छ? तपाईँलाई भनौँ, काङ्ग्रेसबाट चाहिँ जनताले दुःख महसुस गरेको एउटै मात्रै कुरा छ, यिनीहरूले 5 वर्ष सरकार चलाउनु भन्ने हो। मेरो बुझाइमा बुझ्नुहुन्छ भने काङ्ग्रेसले के गरेको छ? कुनै मान्छे मारेन, कुनै मान्छे लुटेन, कुनै स्कुलमा पढ्न गएको बच्चालाई चाहिँ तेरो दुश्मन हो यो भनेर काट्न लगाएन, त्यहाँ मार्न लगाएन, कुनै टिचर मारेन, कोही मान्छेलाई त केही गरेन भने काङ्ग्रेसले त मित्र पार्टी हो नि त काङ्ग्रेस नेपाली जनताको। हामीले त लुटेनौँ। कसरी मलमपट्टि गर्ने भन्नु न? कसरी मलमपट्टि अरू केही काङ्ग्रेसको विचार अकाट्य छ। काङ्ग्रेसको व्यवहार अरू पार्टी भन्दा राम्रो छ। काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको राम्रै छवि छ। यो एउटा डेमोक्रेटिक पार्टी हो। अहिलेको युवाहरूलाई हजुर तपाईँले के भन्न चाहनुहुन्छ? होइन, अहिलेको युवाहरूलाई चाहिँ अब एक त राजनीतिलाई चाहिँ प्युरिफाई गर्नलाई लाग्नुहोस्, आफ्नो लागि पनि सोध्नुहोस्, अध्ययनलाई एकदमै राम्रोसँग अगाडि बढाउनुहोस्, अवसर पनि खोज्नुहोस्, तर देशको राजनीतिभन्दा म भिन्न छु भन्ने कुरा सोच्नु हो भने त्यो चाहिँ गलत हुन्छ। युवाहरू काङ्ग्रेसमै किन लाग्ने? होइन, काङ्ग्रेस चाहिँ त रहेछ त लोकतान्त्रिक पार्टी। यसैले मानवाधिकारको सुरक्षा गर्ने, यसैले चाहिँ स्वतन्त्रताको ग्यारेन्टी गर्ने, यसैमा चाहिँ आवधिक निर्वाचनहरू हुने, यसैले चाहिँ सञ्चार क्षेत्रको चाहिँ विस्तारमा चाहिँ यसले सहयोग गर्ने, अब यसैले चाहिँ मान्छेलाई दुनियाँसँग जोडेर चाहिँ दुनियाँको चाहिँ अनुभवहरूलाई पनि लिएर आफ्नो देश विकास गर्ने अवसर दिने। र चाहिँ के छ भने हाम्रो पार्टी पुरानो भए पनि विचारमा चाहिँ अहिले पनि काङ्ग्रेसै पार्टी चाहिँ त्यो तनहुँ क्षेत्रलाई नै हेर्दा हजुर होइन त, त्यहाँको माटोको लागि, त्यहाँको ठाउँको लागि, त्यहाँको माटोको गन्धको तपाईँले महसुस गरेर यो चाहिँ मैले गरेँ यो ठाउँमा भन्ने तपाईँलाई के लाग्छ? अहिले भन्दाखेरि पनि तपाईँलाई एउटा आनन्दको महसुस होस्। अब हेर्नु, मैले एउटा चाहिँ वास्तवमा तनहुँमा एउटा अभियानै स्टार्ट गरेको थिएँ। त्यो के छ भने म दिदीबहिनीको चाहिँ कोलाई चाहिँ त्यो डोको नाम्लोबाट मुक्त गराइदिन्छु भनेर मैले त्यो स्टार्टै गरेको थिएँ। मैले धेरै डाँडा काँडामा चाहिँ खानेपानीको एउटा कोसिस गरेँ। के अरे मिर्लुङकोटदेखि तनहुँ सुरदेखि अब कर्लुङको डाँडादेखि अब यो के अरे यता बन्दीपुरको मुचुकदेखि मैले चाहिँ धेरै ठाउँमा खानेपानीको एउटा अभियान सञ्चालन गरेँ र त्यसले चाहिँ धेरै मानिसहरूले अहिले राहत पनि पाएको छ। डाँडाकाँडामा होइन, फेदीमा पनि, फाँटहरूमा पनि। जस्तो नेताहरूले हुन्छ नि तपाईँको कार्यकर्ता पाल्ने
हैन त। अनि कार्यकर्तालाई नै पोस्ने, त्यो भएपछि चुनावको बेलामा जाँदाखेरि उनीहरूले झन्डा बोकिदिने भए, गाउँठाउँका मान्छेहरूलाई आफ्नो पकडमा पार्ने भए हैन। त्यो व्यवस्थालाई हटाएर एउटा राम्रो नेताले, त्यो कार्यकर्ताले त पेट बढेछ तपाईँको भन्दाखेरि ग्यास्ट्रिकले हो भनेर उसले टार्छ भने एउटा गाउँको गरिब मान्छेलाई हैन त गएर चाहिँ एउटा सहयोग गर्यो भने, पढाइदियो भने, जस्तो तपाईँले भन्नुभयो पानी लोई भन्नुभयो, त्यहाँ एउटा नहरको व्यवस्था, यस्तो राम्रो राम्रो काम गरेर चुनाव जित्न सकिँदैन? के भन्न चाहनुहुन्छ त्यस्ता नेताहरूलाई? तपाईँले के सुझाव दिन चाहनुहुन्छ? मलाई त 48 को चाहिँ निर्वाचनको पनि अनुभव छ। रामचन्द्र पौडेलकै चुनावमा जम्मा हामी 5 जना प्रचारक थियौँ। एउटा उहाँको त्यो माइक साइक लिने एकजना भाइ हुनुहुन्थ्यो। कि नेपालमै यस्तै हो? अब 1 पैसा खर्च नगरिकन हामीले चुनाव प्रचार गऱ्यौँ। तपाईँले यदि हेर्नुभयो भने सबैभन्दा कम पैसा खर्च भएर चाहिँ मान्छेहरू निर्वाचित भएर आएको अवस्था हो। अब त्यो पछाडि विकृति भयो, स्थायित्वै भएन, सरकारै चलेन, माथि नै तपाईँको चाहिँ अब सांसदहरूकै बिचमा तानातानको अवस्था भयो, गुटबन्दी एकदमै बढ्यो सबै पार्टीहरूमा। त्यसपछि आफ्नो मान्छे चाहियो, आफ्नो मान्छे अबलाई जिताउनलाई चाहिँ केही किसिमको बन्दोबस्त गर्नुपर्ने उनीहरूको बाध्यता रह्यो। आफ्नो मान्छे भएपछि मात्रै प्रधानमन्त्री हुने चाहिँ पद्धतितिर चाहिँ गयो। गुट त काङ्ग्रेसमा पनि छ। मैले यो गुट कसरी हटाउने? गुटको अन्त त सिधा कुरा छ। भागबण्डा लिएर बाँडेर गुट अन्त हुँदैन। 25 वर्षदेखि यही हेरिरहेछौँ हामी पनि। र काङ्ग्रेसको गुटबन्दीको अन्त भनेको चाहिँ विधान सम्मतको गुटबन्दीको अन्त हो। त्यो भनेको जसले निर्वाचन जित्छ उसले चलाउने। यसो गर्न मिल्दैन? तपाईँको धेरैजना मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रबाट जितेर आउनुहुन्छ। जुन मन्त्रीले राम्रो काम गर्नुहुन्छ त्यहाँ विकास जसले धेरै गर्नुहुन्छ उहाँलाई एउटा पुरस्कारको व्यवस्था गर्न सकिँदैन? त्यो हुँदा पो विकास पो हुन्छ कि? त्यो त होइन, पुरस्कार दण्ड दुइटै व्यवस्था गर्न सकिन्छ। त्यो त दण्ड त हुँदै हुँदैन नेपालमा, त्यो त पुरै नगरौँ। एउटा पुरस्कार दिँदाखेरि केही हुन्छ कि? होइन, राम्रो नगर्ने पार्टीले टिकटै नदिन पनि सक्दैन तपाईँ। होइन, एउटा मन्त्री भएपछि अलिअलि पैसा कमा हुन्छ, गएपछि एउटा काठमाडौँमा तपाईँको जग्गा, एउटा घर, गाडी भए पछाडि पार्टीले टिकट दियोस् नदियोस् मतलबै भएन। त्यो किसिमको राजनीति भयो क्या यहाँ त? होइन, सबै मान्छेहरू त्यस्तो छैनन्। आफै गाडी घोडा किन्ने सामर्थ्य भएको अलिक मान्छे छन् होइन। अहिले के छ भने अब यो किसिमले त्यसलाई उल्टो व्याख्या पनि गरिएको छ। कोही मान्छेको सडकमा जमिन परेको छ भने उसको थोरै जमिन भयो भने उसले अब अरबपति भइसकेको अवस्था छ। त्यो कुरा पनि चाहिँ मूल्याङ्कन गर्नु पर्यो। जस्तो हाम्रो यो प्रोग्रामै कस्तो हो भने समसामयिक घटना भन्दा पनि, ठुला कुरा भन्दा पनि सामान्य एउटा माटोसँग दिन रात खटिरहने व्यक्तिहरूकै बढी कुरा हुन्छ होइन। यो देशको माटोको सुगन्धको महसुस गर्न सक्ने को राजनेता हो यो देशको तपाईँको विचारमा? अब यो ठ्याक्कर लिँदाखेरि राजनेता त अब अहिले त हुनुहुन्न होला ती व्यक्तिहरू, त्यस्ता अहिले देखिँदैनन्, कुनै पार्टीमा पनि देखिँदैनन् त्यस्ता। बिपी कोइराला, किशनजी, गणेश मानजीहरू देख्नुहुन्छ। तर धेरै जस्ता नेताहरूको त तपाईँको भाषणै मिठो, कुरै मिठो होइन त, त्यो देखिन्छ क्या। कुराले मात्र चिउरा त बेच्दैन। कुराले त मात्रै त हुँदैन। बस के लाग्छ तपाईँ? कुराले मात्रै हुँदैन, त्यो देखिँदै देखिँदैन क्या, रिजल्ट नै देखिँदैन। भाषण मिठो त अब क्रान्तिकारी त धेरै मान्छेहरूले गरे नि त नेपालमा होइन। तिनीहरू चाहिँ अहिलेको ठ्याक्कै कहाँ छन् भने त्यो कुराले भएन। जसरी तपाईँले चाहिँ जनतालाई कसरी सर्भिस दिनुभयो भन्ने कुरा मेजर कुरा। अहिले मैले भने नि लोकतन्त्रमा मैले के गरेँ भने सबै थाहा हुन्छ। म मन्त्री भए एकछिन मैले घुस खाएको कुरा सबै थाहा हुन्छ। कत्रो कम्युनिटी छ र नेपाल, कति ठेकदार कम्युनिटी कत्रो छ, बिजनेस कम्युनिटी कत्रो छ, डिल गर्ने कम्युनिटी कत्रो, सबै त एक्सपोज छ नि तपाईँ। ल ठिक छ, हामी अन्तमा आइसकेका छौँ है। तपाईँ काङ्ग्रेसमा उभिएर एउटा युवा नेताको हिसाबले जनतालाई के भन्न चाहनुहुन्छ? होइन, अब जनताले चाहिँ अब अन्त धेरै चाहिँ तपाईँको चाहिँ व्यवस्थाको अब खोजी गर्न जरुरी छैन। हामीले धेरै हेऱ्यौँ, राणा शासन पनि हेऱ्यौँ, जानीय शासन पनि हेऱ्यौँ, निर्दलीय पञ्चायती शासन पनि हेऱ्यौँ। अब तपाईँको चाहिँ कम्युनिस्टको चाहिँ एकदमै चाहिँ हामी चाहिँ हौँ खास मसिया भन्ने पनि हेऱ्यौँ, मजदुरको मसिया भन्ने पनि हेऱ्यौँ, हामी विपन्नका मसिया भन्ने पनि हेऱ्यौँ। तर मुखले चाहिँ भनेर मात्रै हुँदो रहेछ। व्यवहारमा चाहिँ काम गर्ने चाहिँ पार्टी चाहिँ देशलाई आवश्यकता छ। र जनताको अधिकार खोसेर होइन, जनतालाई साथै लिएर, मिडियाको अधिकार खोसेर होइन, मिडियालाई साथै लिएर, र चाहिँ धनीको मात्रै कुरा, गरिबको मात्रै कुरा गरेर होइन, गरिब धनीलाई सबैलाई मिलाएर चाहिँ नेतृत्व गर्ने पार्टीको चाहिँ खोजी वास्तवमा अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद, नमस्कार। ल, धन्यवाद यहाँलाई पनि।